को कुरा छ। इट इज द कप ड्राई वेट, मैले यसलाई सर्ट फर्ममा लेखेँ। त्यसै गरी यो चाहिँ कप ड्राई वेट एट 65-50 डेज, यो चाहिँ 50 मा थियो। त्यसै गरी कप ड्राई वेट स्मलमा लेखौँ भनेको छु है मैले, सजिलो। कप ड्राई वेट 50, 75, 75, 50, हामीले चाहिँ यो चाहिँ के भयो भन्दाखेरि कप ड्राई वेट, अहिले मैले क्यापिटल फर्म नै लेखेँ फेरि, कप ड्राई वेट यो डाटा सेट भइसकेपछि पहिला चाहिँ हामीले यसलाई यो सिंगल फ्याक्टर एक्सपेरिमेन्ट छ, 3 वटा रेप्लिकेसन छ, 6 वटा ट्रिटमेन्ट छ, त्यो भएर छ त्यहाँ 18 वटा चाहिँ हाम्रो एक्सपेरिमेन्टल युनिट छन्। यो डिफ्रेन्ट डेटको चाहिँ के हुन् भन्दा अब्जर्भेसन्सहरू हुन् है। अब यसलाई पहिला हामीले के गरौँ भन्दाखेरि सेभ एज, यसलाई चाहिँ मैले अहिले जस्ट डेस्कटपमा सेभ गर्छु, चाहिँ डेस्कटपमा सेभ गरेँ र यसको नाम चाहिँ मैले के राखेँ भन्दा it is the tasseling, detasseling, D-T-A-S-S-E-L, detassel भन्ने चाहिँ CSV फर्मेटमा मैले यसलाई सेभ गरेँ के। चाहिँ अब म पहिला यो फर्मेट CSV फर्मेटमा सेभ छ र त्यो CSV फर्मेटको फाइल म त्यहाँ चाहिँ पठाउँछु। पहिला CSV फर्मेटमा भन्दा पनि म एक्सेल फर्मेटको फाइल पठाउँछु, त्यसलाई चाहिँ CSV मा चाहिँ के गरौँ भन्दाखेरि सेभ गरौँ सबैले है। सेभ डेस्कटप डिटासल सेभ। जुन फाइल सेन्ड गरेको छु त्यहाँ पहिला चाहिँ के गरौँ सबैले भने त्यहाँ एक्सेल फाइल मैले सेन्ड गरेको छु, त्यो एक्सेल फाइललाई डाउनलोड गरौँ त पहिला है। डिटासल भन्ने एक्सेल फाइल मैले च्याट बक्समा दिएको छु, त्यसलाई डाउनलोड गरौँ। देन त्यसलाई मैले अघि भनेको जस्तै CSV फाइल फर्मेटमा चाहिँ सेभ गरौँ। CSV फाइल फर्मेटमा सेभ गरौँ। मैले दिएको पहिला फाइल पठाएको फाइललाई डाउनलोड गरौँ। देन यसलाई चाहिँ मैले इट इज द यो फाइल भयो, यसलाई चाहिँ फाइल मैले कहाँ लोकेसन भने फाइल सेभ एज एन्ड इन केस अफ डेस्कटपमा CSV फाइल फर्मेटमा डिटासल फाइल फर्मेट चाहिँ CSV मा चाहिँ के गरौँ पहिला सेभ गरौँ सबैले। ओके, CSV फाइल फर्मेटमा सेभ गरौँ। त्यहाँपछि म आर स्टुडियोमा जान्छु। त्यहाँपछि हामी आर स्टुडियोमा डिफ्रेन्ट कमान्डहरू गरौँला। जसले आर स्टुडियो अघि डाउनलोड गर्यो होला, मैले लिङ्क पठाएपछि, इफ नट भएर छ भने पनि हामी भोलि पनि गर्छौँ। अहिले म आर स्टुडियोको आर स्टुडियो सर हजुरले पठाउनु भएको वाला लिंक नै आएको छैन, फेरि पठाइदिनु न ल। कसैकोमा नि आएको छैन? खै सर मेरो च्याट बक्समा चाहिँ छैन। अरु
अरूले पनि यसो रेस्पोन्ड गर्नु त आछ कि आछैन? आछ सर, आइसक्यो। आएको छ सर, आएको छ। नर्मल्ली जो पछि यो फाइल पठाउनु भन्दा पछि जोइन भएकोमा नआउन सक्छ। मैले फेरि पठाएको छु डिट्याचल भनेर। थ्याङ्क यू सर। अब यसलाई पहिला CSV फर्मेटमा सेभ गरौँ। मैले 1 फ्याक्टरको निम्ति सिकाउँछु पहिला, त्यसपछि 2 फ्याक्टरको निम्ति म फेरि पछि फाइल पठाउँछु। त्यो भएपछि हामीले जब त्यसलाई CBS CSV कमा डिलिमिटेड फर्मेट, त्यो भनेको कमा सेपरेटेड भ्यालु फर्मेट फाइल हो। त्यसमा चाहिँ यसरी एक्स र ए कमा गरेको फाइल चाहिँ देखिनुपर्छ। सबैले देखिएपछि चाहिँ च्याट बक्समा केहीले रेस्पोन्ड गरौँ, त्यसपछि म अगाडि बढ्छु। यस सर, कन्भर्ट भयो। एक 2 मिनेट वेट गरौँ है, अरू कसैले गर्दै होला। ओके, देन कन्भर्ट भइसकेपछि मैले आर स्टुडियो ओपन गरेँ। सबैले आर स्टुडियो ओपन गर्नु त। अब आर स्टुडियो मैले सेयर गरेको देखिन्छ नि है। आर स्टुडियो ओपन गरिसकेपछि हेर्नु त के छ भन्दाखेरि आर स्टुडियो ओपन गरिसकेपछि जस्ट अ मिनेट म यहाँ आर स्टुडियोमा के अलरेडी कमान्ड्सहरु छ भने Recording in progress. ओके, म त्यो कमान्ड भए पनि अहिले यसलाई ओपन गरौँ। जस्ट अहिले ओपन गरौँ। यहाँ 4 वटा विन्डो छ हैन। 4 वटा विन्डोमा मैले क्रसर राखेको यो लेफ्टपट्टिको माथिको विन्डो जहाँ 1 लेखिराखेको छ, यो यसमा हामी अहिले काम गर्छौं। त्यसमा भएको कमान्डहरु सेभ हुन्छ हैन। अथवा कसैको 3 वटा विन्डो आएको छ भने फाइल, न्यू फाइल, आर स्क्रिप्ट गर्नु 4 वटा विन्डो आउँछ है। सबैकोमा छ नि है यतिको। अब त्यो भइसकेपछि मैले फर्स्ट स्टेप के गर्छु, सेसनमा जाउँ, न्यू सेसन हैन। सेसनमा जाउँ, सेट वर्किङ डिरेक्टरी, चुज डिरेक्टरी, यहाँ हेरिराख्नु त। म केमा गए, सेसनमा। सेसनमा गइसकेपछि सेट वर्किङ डिरेक्टरी, चुज डिरेक्टरी, देन के डिरेक्टरी चुज गरौँ त, यहाँ डेस्कटप चुज गरौँ। यहाँ तल फोल्डरमा डेस्कटप आउनु पर्यो, किन भन्दा हाम्रो फाइल कहाँ छ, डेस्कटपमा छ। देन ओपन। यो ओपन गरिसकेपछि यहाँ तल हेर्नु त, यसको जुन लेफ्ट साइडको तलको विन्डोमा निलो अक्षरले सेटोड चाहिँ सी युजर एचपी, अब आफ्नो कम्प्युटरको नेम अनुसार यो कमान्ड आउँछ। यसलाई कपी गरेर 1 नम्बरमा राखौँ, यहाँ हरियो छ। देन यसलाई चाहिँ फेरि के गरौँ, रन गरौँ। फेरि दोस्रो चोटि चाहिँ यो देखिन्छ। इट इज द फर्स्ट स्टेप हैन। कहाँ चाहिँ काम गर्ने हो, वर्किङ डिरेक्टरी चाहिँ के गरौँ, चुज गरौँ। वर्किङ डिरेक्टरी चुज गर्नको निम्ति फेरि मैले दोहोर्याएँ, हामी सेसनमा जान्छौँ, सेट वर्किङ डिरेक्टरी, चुज डिरेक्टरी, देन हामी यसलाई डेस्कटप चुज गर्छौँ। डेस्कटप भन्ने ठाउँमा चुज गरिदिउँ, अथवा यहाँ अगाडि राखेपछि पनि डेस्कटप आउँछ। कसरी हुन्छ, यहाँ डेस्कटप हुनु पर्यो। यहाँ फोल्डर नेम डेस्कटप आउँछ। देन ओपन। ओपन गरिसकेपछि नो अब्जेक्ट,
डेस्कटपमा यहाँ दुईचोटि भएर हो कि ओके हैन यसरी डेस्कटपमा चाहिँ के हुन्छ चुज हुन्छ है इट इज द फर्स्ट स्टेप सबैको भयो फर्स्ट स्टेप कसैलाई कन्फ्युजन छ भन्नु त अब वर्किङ डिरेक्टरी सेट भयो सबैको भयो सर अब के गरौँ भन्दाखेरि यहाँ मैले अब एउटा टेम्पोररी फाइल बनाएँ के को लागि भन्दा यो आर स्टुडियोको लागि मैले मेरो नाम लेखेँ सबैले आफ्नो नाम लेख्नु केही बिग्रिन्न इट इज सन्तोष SANTOS सन्तोष आफ्नै नाम लेखौँ हैन देन इट इज लेस देन साइन युज गरौँ एन्ड द ड्यास हेरौँ त रिड द लेस देन एन्ड द ड्यास यसलाई अलि म ठुलो बनाउँछु कि गइसक्यो अब यो मैले आफ्नो नाम लेखेँ लेस देन साइन ड्यास READ read dot CSV ओके read dot CSV हेर्नु त के भयो READ read dot CSV हाम्रो फाइल त केमा छ CSV फर्मेटमा छ देन ब्राकेट देखौँ ब्राकेट राखौँ दुईटा ब्राकेट आउँछ इन्भर्टेड कमा राखौँ दुईटा इन्भर्टेड कमा आउँछ बीचमा क्रसर आउँछ हाम्रो अब फाइलको नेम के थियो डिट्यासल DETASSEL डिट्यासल डट CSV हैन यो फाइलको नेम थियो देन अब यो क्रसरलाई कहाँ लैजाऊ यो इन्भर्टेड कमा र ब्राकेटको बीचमा लैजाऊ देन कमा युज गरौँ अनि लेखौँ कि हेडर इक्वल TRUE ट्रू हैन देन यसलाई चाहिँ के गरौँ फेरि रन गरौँ यो रन गर्दा तलको जुन यो लेफ्ट साइडको तल्लो विन्डोमा चाहिँ के आएन भन्दा नीलो अक्षरमा आएन भने बिग्रिन्छ है त्यही भएर मैले त्यो गरेँ म यो सेकेन्ड फर्स्ट त मैले पठाउँदिन सेकेन्ड चाहिँ जुन सन्तोष लेखेको छ आफ्नो नाम चेन्ज गरौँ यसलाई चाहिँ मैले च्याट बक्समा पनि यो कमान्ड चाहिँ पठाएको छु है सबैले यदि ओडमा DETASSEL डिट्यासल भन्ने चाहिँ के हुन्छ फाइलको नेम हुनुपर्छ फाइलको नेम त्यो भन्दा अर्को नाम छ भने फेरि बिग्रिन्छ ओके भयो यो स्टेप कन्फ्युजन छ कसैलाई प्लिज कम्युनिकेट पनि गरौँ न छ भने छ भन्नु कसैलाई छैन भने त ल म अगाडि बढ्छु कसैलाई यो स्टेपमा कुनै बेलामा यहाँ तल रेड आयो केही कुराहरू इन्फर्मेसन्सहरू प्लिज आएन सर नीलो नै छ ब्लू कलरमा होइन सर त्यो कमान्ड थिचिसकेपछि चाहिँ आएन के भएन यहाँ राखेर रन गरौँ न रन गरौँ यहाँ रन भन्ने छ नि यहाँ हेर्नु त माथि हजुर भयो हो है यसरी नै चाहिँ कमान्ड भएन भने सोधौँ रन गऱ्यौँ हामीले ओके अब देन अर्को स्टेप हामी बल्ल फाइल रिड गरेका छ अब यहाँ जे सन्तोष लेखेको थिएँ नि मैले अब त्यहाँ के राखेको थियो फाइल नेम आफ्नो राखेको होला आकाशले आकाश राखेको होला सोनिकाले सोनिका राखेको होला सन्तोष मैले गरेर त्यसलाई रन गरेँ भने के आउँछ अघिको फाइल यहाँ तल आउँछ हेर्नु त हाम्रो जे थियो नि इन टर्म्स अफ त्यो चाहिँ एक्सेलमा त्यसको भ्यालुहरू चाहिँ तल आयो देखिन्छ आयो सबैको आयो सबैको प्लिज आयो सर आयो सर आयो ओके अब के गरौँ यो त हाम्रो टेम्पोररी बनाएको छ यसलाई एट्याच गरौँ ATTACH एट्याच ओके
ब्राकेट SANTOSH सन्तोष रन हेरौँ एट्याच सन्तोष रन एट्याच भयो फाइल विथ द नेक्स्ट स्टेप है। अब हामीले के विचार गर्न पर्यो हाम्रो चाहिँ के हुन् भन्दा यी सबै चाहिँ अहिले के छन् जुन भेरिएबलहरू छन् यहाँ हेडिङहरू के छन् रेप्लिकेसन डिट्यासल सिड यो कप ड्राई वेट 50 कप ड्राई वेट 75 कप ड्राई वेट 90 कप ड्राई वेट 105 भन्ने दिनेहरू भेरिएबल हुन्। अहिलेसम्म चाहिँ यो सबै न्युमेरिक टर्ममा भएको भएर यिनीहरूलाई आर स्टुडियोले के मानिराखेको छ भन्दा यो यी सबै चाहिँ डिपेन्डेन्ट भेरिएबल हुन् भनेर मानेको छ। बट वी हेभ अ इन्डिपेन्डेन्ट भेरिएबल हाम्रो रेप्लिकेसन त के हो इन्डिपेन्डेन्ट भेरिएबल हो हैन। त्यसै गरी चाहिँ के हो भन्दा डिटिएएस डिट्याच भन्ने पनि के हो इन्डिपेन्डेन्ट भेरिएबल हो। त्यही भएर अब सन्तोष भन्ने जुन फाइल भयो अहिले त्यसमा भएको हैन त्यसमा भएको हेडर आरइपी डलर साइनले चाहिँ हेडर आरइपी चाहिँ के बनाउनु पर्यो फ्याक्टर बनाउनु पर्यो सन्तोष डलर साइन आरइपी एज डट फ्याक्टर ब्राकेटमा आरइपी भनौँ अनि त्यसपछि रन गरौँ हेरौँ ठिक छ। त्यसै गरी अब चाहिँ सन्तोष नलेखौँ है आफ्नो जे फाइल बनाएको छ त्यो लेखौँ भन्दैछु मैले। अर्को के थियो आरइपी सँगसँगै हामीले डिइटिएएस मा थियो डिइटिएएस डिट्याच हैन। अब हामीले के गर्यौं फ्याक्टरमा चेन्ज गर्यौं। ओके यति बुझिन्छ सबैले यतिसम्म आउँछ। म अहिलेसम्मको सबै कुरालाई मैले भने च्याट बक्समा मैले यो कमान्डहरू पठाइदिन्छु अहिलेसम्मको सबै। ओके सेट वर्ड चाहिँ युज नगरौँ आफ्नो मिल्दैन। सेसनबाट आऊ हैन अरु भयो सबैको आयुषमा भइराछ आयुषमा भएको छ भएको छैन अब हाम्रो डलरको काम चाहिँ किन गरे डलर राखेको चाहिँ किन गरे हेडर यसको हेडर भयो नि जुन एक्सेलमा पनि हाम्रो यो डाटाहरुको हेडर हो नि त यो त कुरा बुझेन त्यो भेरिएबललाई भन्न खोजेको दिज आर द हेडर हुन् भनेर इन्डिकेट गरेको। हुन्छ सर। सर मेरो माथि आउँछ त तल आउँदैन तल तपाईको लेखेको आउँछ हैन माथितिर आउँदैन त कस्तो माथितिर भन्नाले यो के रे माथितिर लेख्नु भएको छ नि हैन त्यो माथितिर लेखेको तलतिर पनि यो आइराख नि त हैन अट्याच यसलाई यसरी सिलेक्ट गरौँ यसरी सिलेक्ट गर्न सकिन्छ हजुर देन रन गरौँ हेर्नु त भयो कि भएन ल आयो आयो कि आएन आयो सर अब यो भइसकेपछि अब हामीले के गर्न पर्यो भन्दा रिक्वायर REQUIRE रिक्वायर GVLMA हेर्नु त यहाँ टाइप गर्दाखेरि के आयो
ग्लोबल भ्यालिडेसन फर लिनियर मोडेल एजुम्सन जुन हामी एनोभा चाहिँ युज गर्छौँ एनोभाको निम्ति देयर आर द 5 एजुम्सन एउटा एजुम्सन 4वटा एजुम्सन हुन्छ एउटा नर्मल डिस्ट्रिब्युसन हुनुपर्छ होमोजिनिटी अफ भेरिएन्स हुनुपर्छ हेटेरोजिनिटी हुनुहुन्न हैन इफेक्टहरु चाहिँ के हुनुपर्छ भन्दा एडिटिभ हुनुपर्छ मल्टिप्लिकेटिभ हुनुहुन्न भन्ने हुन्छ भने एनोदर इज द भेरिएन्स होमोजिनिटी नर्मालिटी हैन एडिटिभ इफेक्ट मेबी अर्को एउटा मैले बिर्से है नर्मालिटी भेरिएन्स हेटेरोजिनिटी एन्ड इन्डिपेन्डेन्स अफ इरर हुनुपर्छ यो 4वटा एजुम्सन मिट हुनुपर्छ एनोभा रन गर्नुभन्दा पहिला त्यही भएर हामीलाई यो 4वटा एनोभा यो 4वटा कुराहरू चाहिँ मिट भएको छ कि भएको छैन भनेर चेक गर्नको निम्ति हामीलाई के चाहिन्छ भन्दा ग्लोबल भ्यालिडेसन फर लिनियर मोडेल एजुम्सन रन गरौँ हैन अब रन गरिसकेपछि यहाँ लोडिङ रिक्वायर प्याकेज जीबीएलएमए भन्यो मेरोमा फेरि अर्कोचोटि मैले क्रसर राखेर रन गरौँ नीलो देखायो अब त्यहाँ कसैकोमा चाहिँ यो रिक्वायर जीबीएलएमए गर्दा के आयो मलाई एकखेर रेस्पोन्ड गरौँ त कसैले के आयो केही पनि आएन सर त्यो प्याकेज नै इन्स्टल गरेको छैन त्यसैले सर अब त्यसो भने के गरौँ त्यसो हो भने यतापट्टिको जुन विन्डो छ यो राइट साइडको विन्डोमा हैन यहाँनिर फिल्ड प्लट प्याकेजेस सर हजुर जस्तै ब्ल्याङ्क आएको छ सर ब्ल्याङ्क यो रिक्वायर जीबीएल में जो कन्सोलको तल जुन छ नि सर त्यस्तै ब्ल्याङ्क आछ त्यसपछि फेरि आयो यो दोस्रो गर्दाखेरि के यहाँ तल त केही छैन नि लोडिङ रिक्वायर प्याकेज जीबीएलएमए भन्यो अनि त्यसपछि यहाँ रिक्वायर जीबीएलएमए मैले दोस्रो चोटि क्लिक गर्दाखेरि पनि के आयो भन्न खोजे के यहाँ त मेरोमा त निलै आइराछ तलको विन्डोमा हैन र आयो सर मेरोमा नि आयो अब जसको अरुको कसैको आएको छ कि छैन भन्नु त नआएको कोही छ जसकोमा प्याकेज इन्स्टल छैन नि उनीहरुको नआउन सक्छ त्यसको लागि पहिला के गरौँ यहाँ प्याकेजेसमा जाउँ यहाँ हेरौँ फाइल प्लट प्याकेजेस छ नि प्याकेजेसमा गएर इन्स्टल गरौँ इन्स्टल गरेपछि यहाँ के लेखौँ जीबीएलएमए लेखौँ यहाँ जीबीएलएमए भयो देन इन्स्टल गरौँ केही समय लाग्छ जस्ट 5 मिनेटमा कसैको हुन्छ कि लेट्स सी हैन म 5 मिनेटको लागि छोड्छु त्यसपछि फेरि 5 मिनेट पछि 5 मिनेट पनि हैन 3-4 मिनेट म वेट गर्छु भएन भने म अगाडि बढ्दै जान्छु यो बेलुका रातिको समयमा चाहिँ इन्स्टल गरौँला तर यसबाट के प्रब्लम के सोलुसन आउँछ भन्ने कुरा म देखाउँछु ओके प्याकेजेसमा जाउँ इन्स्टलमा जाउँ अनि जीबीएलएमए क्लिक गरौँ र इन्स्टल गरौँ ओके सर हजुर सर मेरोमा चाहिँ यो निलोमा नै आछ त्यो भनेको इन्स्टल भइसकेको हो भइसकेको हो हैन सर मेरोमा प्याकेज जीबीएलएमए सक्सेसफुली अनप्याक्ड एन्ड MD5 एज सम्स चेक्ड भनिरहेछ हैन तर फेरि रन गर्दाखेरि रिक्वायरमा त्यही अघिको जस्तै आइरहेछ रातो लोडिङ रिक्वायर्ड प्याकेज एकछिन टाइम लाग्छ वरि नगरौँ एकछिन टाइम लाग्छ अझै है
सर नेट गएर अलिक कन्फ्युज भयो अगाडिबाट भनिदिन मिल्छ जस्ट वेट फ्यु मिनट ओके सर सर मेरोमा error in function cl name value class data is not a slot in class data.frame भनेर आइरहेको छ यो के भएको सर
सरी है म यसो बाहिर निस्के थिएँ यो जिबिएलएमए भयो कतिजनाको भयो भन्नु त कसैको केही प्रब्लम आएर नभएको छ अब जसको त्यो भन्छ नि सरोज आर घर्षण चाहिँ 4.1.1 चाहिँ के गरौँ भन्दा डाउनलोड गरौँ अनि त्यसपछि इन्स्टल गरौँ ओके है यो कसै तरिकाले इन्स्टल गरौँ है निलोमा पनि देखाएको छ भनेपछि रिक्वायर जिबिएलएमए गर्दा निलो देखाएको छ भने ओके केही बिग्रिएन है dtsl.csv यो फाइल नै तानिएन के सीएसबी फाइल तानिएन हजुर त्यही सेम डाइरेक्टरीमा गर्दा पनि तपाईले पठाएको कमान्डले पनि भएन किन यो होला कमान्ड त मैले प्रयोग नै नगरौँ भनेको छु त मैले के भने सेसनमा जाउँ सेट वर्किङ डिरेक्टरीमा जाउँ चुज डिरेक्टरी गरौँ अनि यसलाई चाहिँ डेस्कटप गरौँ अनि ओपन गरौँ भनेको छु नि त मैले त हैन त्यो चाहिँ कपी गरेर राख्ने हो यो कमान्डले काम गर्दैन यो कमान्डले काम गर्दैन हैन सर त्यसपछि नेक्स्ट कमान्ड के नेक्स्ट कमान्डमा सन्तोष read.csv डिट्यासल को स्पेलिङ के प्रयोग गरेको छ डेस्कटपमा फाइल होला नि डेस्कटपमा जुन जस्तो म देखाउँछु अहिले डेस्कटपमा जुन फाइल छ चाहिँ मानौ कि यो फाइल यहाँ छ नि त हेर्नु त DETASSEL यो फाइल छ कि छैन डेस्कटपमा यस्तो फाइल यो सेकेन्ड लास्ट फाइल के यताबाट हेर्दै जाँदा छ कि छैन मैले यसलाई लास्टमा ताने यो छ DETASSEL यस्तो त देखिन पर्यो नि त यहाँ ए कमा भएको CSV मा भएको त हुनु पर्यो रहेछ डेस्कटपमा हजुर हैन छ यही स्पेलिङ गरेर छ DETASSEL नै गरेर छ हजुर देन अब त्यसपछि read.csv इन्भर्टेड कमा यो सबै युज गरेको छ भने त्यहाँ हुनै पर्छ कहीं न कहीं बिग्रिएको छ कि नभए मलाई च्याट बक्समा लेखेर पठाऊ कमान्ड म कहाँ बिग्रिया भनिदिन्छु मलाई च्याट बक्समा कपी गरेर पठाऊ है देन अब चाहिँ हामी अर्को स्टेपमा जान्छौं अर्को स्टेपमा चाहिँ के भन्दाखेरि फिट अब मानौ यहाँ लेखौं फिट इक्वल हेरौं है FIT फिट है फिट इक्वल LM लिनियर मोडेल अब हामी यहाँ ब्राकेट राखौं अब यो ब्राकेटमा कर्व ड्राइभ वेट कतिको छ 50 को छ इज अ फंक्शन अफ भनेको ठाउँमा यस्तो कर्ल्याङ गुरुङ के सिमिलर टु साइन छ नि यो साइन राखौं इज अ फंक्शन अफ REP रेप प्लस हाम्रो त के छ ट्रिटमेन्ट भनेको ठाउँमा DATAS डिट्याच छ अब यसलाई रन गरौँ हेरौँ त हैन यो कमान्ड म त्यहाँ पठाइदिन्छु है यो कमान्ड चाहिँ म पठाइदिन्छु खै त मलाई कसैले कमान्ड पठाएन अघि भएकोमा मैले कसले सोधे थियो फाइल इम्पोर्ट नभएको लागि एन्ड देन चाहिँ अब अर्को कमान्डमा जाउँ ग्लोबल GOVEL ग्लोबल GB मोडेल रहेछ GBMODEL मोडेल FIT फिट इक्वल GB मोडेल फिट इक्वल GBLMA फिट रन गरौँ देन अर्को कमान्ड GO भएछ है सर GB हो कि GO GB है GO पनि आउँछ कमान्डमा केही भएन तर GB नै लेखौँ है GB मोडेल फिट रन गरौँ अर्को कमान्ड हेरौँ यहाँ मैले ठुलो देखाएँ सानो अहिले म यसलाई चाहिँ के गर्छु भन्दा भ्यू जुम लाई माइनस लाई हेरौँ त यहाँ एजुम्सनहरु चाहिँ के छन् भन्दा अझै सानो बनाउनु पर्यो भ्यू एजुम्सनहरु चाहिँ के छन् भन्दा सेटिस्फाई छन् हेरौँ त सबै एजुम्सनहरु डिसिजनहरु यो भएन भने त्यस्तो बेलामा हामीले के गर्नुपर्छ भन्दा चाहिँ चेन्ज गर्नुपर्छ डाटालाई हामीले चाहिँ उ गर्नुपर्छ त्यो कुराहरु चाहिँ आउँछ यहाँ कसले मलाई
सर त्यो देखिएको एरर मैले पठाएको थिएँ हेर्नुस् त। एरर हेर्दैछु। मधु यो मधुको अगाडि किन यो साइन राखेको मधुसूदन? मैले सन्तोषको अगाडि केही साइन राखेको छु र यसको साइन राखेको छैन नि यस्तो त। नाइ सर यो त उसमा त छैन साइन, यहाँ देखिए आएको। मधु read.csv detassel detassel.csv HAD header equal to truv true हुन पर्ने हो त यो कमान्डले त। डेस्कटपमा फाइल नै मलाई कन्फ्युजन चाहिँ डेस्कटपमा फाइल छ कि छैन र यही नाममा छ कि छैन भन्ने लागिरहेछ। नत्र अरु कसैको प्रब्लम छ यो कमान्डले गर्दाखेरि? read.csv detassel.csv header equal to true आउनुपर्छ यो त। सर यो जीभी मोडेल फिट गर्दाखेरि चाहिँ के पनि आएन। रन गरौँ न। रन गर्दा सर एरर अब्जेक्ट जीभी मोडेल फिट नट फाउन्ड भन्ने है। म यो फिटको यो रिक्वायर देखिको चाहिँ रिक्वायर देखिको म 4 वटा कमान्ड मैले सेन्ड गरेर पठाउँछु। त्यो 4 वटा कमान्ड कपी गरेर हैन, त्यो 4 वटा कमान्ड कपी गरेर पेस्ट गरौँ। मैले यहाँ राखिदिएको छु र यो 4 वटा कमान्डलाई एकैचोटि रन गरौँ। ओके हेरौँ त। सर त्यो 4 वटालाई एकैचोटि सिलेक्ट गरेर रन गर्न मिल्छ। मधुसूदनको हो यो। मधुसूदन भयो केही? मधुसूदन अहिले आयो जसको भएको थिएन जीवी मोडेल। मधुसूदन भयो केही? हजुर सर गर्दैछु। जीवी मोडेल फिट है। यसमा अहिले म अर्को एक्जाम्पल लिएर आउँछु कि हामी फिट जीवी मोडेल फिट छ कि छैन भनेर हेर्नको निम्ति म एक्जाम्पल लिएर आउँछु अहिले हैन। अहिले मैले आइन। अब अनदर चाहिँ मैले केही कमान्डहरु अहिले भनिराखेको हो। त्यो कमान्डलाई हामीले सबै अनि अनदर इज द box plot बक्स प्लट। अहिले त हाम्रो के छैन भन्दाखेरि एक्सेप्टेबल छ। एक्सेप्टेबल नहुँदा हामी के गर्छौं भन्न खोजेको, मानौ बक्स प्लट रन गरेपछि यस्तो बक्स प्लट बन्यो है। हेर्नु त म यो कमान्ड पनि दिन्छु, बक्स प्लट CDW_50 is the box plot. अब देन चाहिँ सबैको भइराछ केही पाउ न केही खबर भएको छ कि भएको छैन भन्ने कुरामा कसैलाई कन्फ्युजन छ? यो अहिलेसम्मको 11 वटा लाइनमा है, हामी 19-20 वटा लाइन पढ्ने हो, जम्मा 11 मा आइसक्यौं हामी। केही छ कसैलाई भन्नु त? अहिलेसम्म भएको ठीक छ सर, भइराछ। फेरि एरर आयो पल्लवी केमा? बक्स प्लट गर्दा हजुर स्पेलिङमा केही मिस्टेक छ कि छैन सर? अहिलेसम्म अनि CDW_50 नै छ। हजुर सर सेम छ, त्यही नै एरर आयो। फेरि ट्राई गर्छु। फेरि ट्राई गरौँ त। अरु कसैलाई? केही प्रब्लम आछ भने भन्नु न। मधुसूदन भयो, अघिको प्रब्लम सल्भ भयो? फेरि एरर आयो सर। त्यसो भए मलाई विन्डो शेयर गरेर देखाउँ त ल।
सेयर भएको छ। अच्छा बक्स डट ए अहिले त भएन फेरि। आएको छ नि यतापट्टि हेरौँ त, सानो बनायो भने देखिन्छ नि। अनि सर अघि चाहिँ फिगर मार्जिन टु लार्ज भनेको थियो, अहिले चाहिँ भयो। मेबी केही भएर होला। थ्याङ्क यू। राजनको केही नभएको हो र? राजन शाह, राजन सर फाइल आएन सर हाम्रो। फाइल आएन? के फाइल? त्यो एक्सेलको जुन थियो नि सर, त्यो फाइलै त्यो भएन। भाइ त एकैछिन, म को होस्ट बनाउँछु राजनलाई, आफै मलाई देखाउँछ कहाँ भएन। ल उ गर्नु त, ल सेयर गर्नु त राजन, स्क्रिन सेयर गर्नु त। राजन स्क्रिन सेयर गरौँ न। यो डिट्यासललाई कपी गरौँ पहिला, कपी गरौँ। कपी गरेर डेस्कटपमा लगेर राखौँ पहिला। राजन गयो डेस्कटपमा? डेस्कटपमा गयो? मधुसूदनको भयो कि भएन? मधुसूदन भएन नि सर। ल अहिले म उ गर्छु अनि त्यसपछि फेरि खै त यो राजनको के भयो? डेस्कटपमा सर भइसक्यो सर। हजुर डेस्कटपमा लयो? हजुर मेरोमा किन उ भएको छैन त? स्क्रिन सेयर डेस्कटपमा लगेको देखे होइन। अब आर स्टुडियो चाहिँ ओपन गरेर रन गरौँ त। अब त्यसो भए सर यो पहिलाको आर स्टुडियो सर रन गर्छ कि सर यस्तो आछ। भएन है? मैले यहाँ उ गर्न सकिनँ है। नितेशको केही प्रब्लम आएको हो र? नितेश छैन सर। ओके आकाशको पनि होइन नि। एक फेर चाहिँ मधुसूदनलाई एक फेर उ दिउँ है, कहाँ कहाँ प्रब्लम आउँछ हामीलाई थाहा पाइराख्नु हुन्छ नि त। मधुसूदन ल एक फेर सेयर गरेर हेरौँ त कहाँ के प्रब्लम रहेछ। सर स्क्रिन आएको छ? पहिला त्यो सबै डिलिट गरौँ। हो यो तलको सेट वर्ड वाला कपी गरेर माथि लैजाउँ पहिला। त्यति कपी गरौँ, त्यो एकमै लगेर राखौँ, त्यो एकको माथि फाल्ने। अब रन गरौँ त यसलाई। अब लेखौँ
लेखौँ मधु लेस देन ड्यास read dot csv bracket inverted comma detassel detassel dot csv त्यसलाई क्रसरलाई पछाडि हेडर इक्वल ट्रु ट्रु क्यापिटल लेखौँ रन गरौँ सर त्यो कमा पछि स्पेस दिया छ त्यसले त के बिगार्दैन अनि मलाई एक फेर डेस्कटप देखाउँ त मधुसूदन डेस्कटप DETASSEL detassel ओपन गरौँ त एकचोटि यसलाई CSV मा फेरि सेभ गरौँ त फाइल सेभ एज डेस्कटपमा CSV फर्मेटमा CSV त्यो CSV तल फाइल फर्मेट CSV चुज गर्नु न कुरो त एउटै होला हैन त्यही पनि आई मिन ओके सेभ एस गर्दियौ भन्छ के भनिरहेछ के त्यहाँ दुईटा त्यो के भनिरहेछ त्यसले गर्दा मानिरहेको छैन यो त एक्सेल हो CSV फाइल हैन यसलाई क्रस गरौँ त यसलाई यो गर्दियौ फाल्दियौ त देन अब रन गरौँ त हैन हैन त्यहाँ हैन माथि राखेर क्रस ओके ओके है अब आउँछ ल ओके त्यसपछि चाहिँ अघि मैले दिएको कमान्ड हुन्छ अरु कसैको प्रब्लम त छैन नि है अहिलेसम्म सर मेरो नि आएन के आएन नि कमान्ड चाहिँ राखेको तर तल कन्सोल बक्समा चाहिँ आएन के चाहिँ आएन त नि कुन चाहिँ स्टेप भन्न खोजेको स्टेप चाहिँ कुन स्टेप यो फर्स्टको मैले कमान्ड राखे अनि तल कन्सोल बक्समा चाहिँ आएन वर्किङ डिरेक्टरी सेट गरेपछि ल मैले शेयर गर्न अप्सन दिएको छु ल शेयर गर्नु त है त सर शेयर भएको छ सर भएको छैन होस्ट डिसेबल्ड पार्टिसिपेन्ट स्क्रिन शेयरिङ भनेको सर मिलेन शेयर गर्न त भर्खर मैले मिल्छ होला एक फेर ट्राई गर त मैले को होस्ट बनाएपछि त मिल्नुपर्छ होला अरु त के अप्सन हुन्छ र मिलेन सर डिसेबल्ड देखाउँछ ल फेरि ट्राई गरौँ भएन सर डिसेबल मलाई त्यसो भए च्याट बक्समा जे कमान्ड युज गरेको त्यो पठाउँछ होला मलाई अनि म भन्छु है अब हामी आउँ एनोभा एनोभा ब्राकेट सबैले गरौँ है एनोभा ब्राकेट लिनियर मोडेल हामी के को लागि फेरि ब्राकेट लिनियर मोडेल फेरि ब्राकेट देन CDW _ 30 इट इज द 50 हामीले एउटा भेरिएबलको काम गर्दै छौं है 50 देन इट अ फंक्शन अफ अब जस्ट इट इज द DETASSEL detassel रन गरौँ ए सरी का DETAS सरी detassel हैन DTAS रन गरौँ हेरौँ त एनोभा आउँछ
तर एनोभाको डिग्री अफ फ्रिडम के आइरहेछ 1 आइरहेछ। हाम्रो त कति हुनु पर्थ्यो त डिग्री अफ फ्रिडम 5 हुनु पर्थ्यो नि। त्यो भएको भएर के गरौँ मैले फेरि भने हामीले यो 3 र 4 नम्बरको कमान्डलाई कपी गरौँ र मैले 13 मा ल्याएर कमान्ड राखेँ हो। यो 13 नम्बर पनि रन गरे, 14 नम्बर पनि रन गरे, 12 नम्बरको कमान्ड कपी गरे, फेरि 12 नम्बरको जुन कमान्ड छ त्यसलाई कपी गरे र 15 नम्बरमा राखे र रन गरे। त्यसो गर्दा डिग्री अफ फ्रिडम मिलेर आयो। ओके, बुझिन्छ मैले भन्न खोजेको? मैले एनोभा लिनियर मोडेल CDW_50 एज अ फंक्शन अफ DETAS, इट इज द ट्रिटमेन्ट हो नि त, यो फंक्शन अफ ट्रिटमेन्ट गरे। त्यो गर्दा डिग्री अफ फ्रिडम 1 आयो। देन मैले 3 नम्बर र 4 नम्बरको कमान्ड कपी गरे, 3 र 4 मा राखे, दुईटै रन गरे। देन मैले 15 नम्बरकोलाई फेरि 12 नम्बरको कमान्डलाई कपी गरेर 15 नम्बरमा लएँ र रन गर्दाखेरि यहाँ एनोभा आयो हैन। एनोभा देखिन्छ सबैकोमा? है त, मलाई एस भन्ने अघिको नाम थियो, उहाँले चाहिँ को हो फुल नेम रहेनछ, मलाई कमान्ड दिएको भए मैले कहाँनिर गल्ती भयो भन्न सक्थेँ कि। एनोभा आयो, आउँछ? आएन सर। आयो? आएन सर, आएन। के भन्छ? सेम पुरानै आउँछ सर। पुरानो मतलब अगाडिको 1 र 16 वाला नै आउँछ। ल त्यसो भने यो सबैलाई कपी गर्न मिल्छ यसरी मैले गरे जस्तो? सेभ के रे सिलेक्ट गर्न मिल्छ सर। रन गर्नु त ल त्यसपछि के भयो? अब चाहिँ आयो सर। हैन, जसरी हुन्छ आयो भइहाल्यो। यो किसिमको एरर देखाउँछ, बट वाइ आई डोन्ट नो हैन, तर हामीले गर्ने तरिका यही हो। आउँछ? मधुसूदन भइराखेको छ? सर त्यो पछाडिपट्टि हामीले 3टा फेरि किन गरेको? यो चाहिँ के भन्दा हाम्रो हामीले यो त सिम्पल सीआरडी अथवा आरसीबीडी गरिरहेछौँ नि। हाम्रो सोर्स अफ भेरिएसन ट्रिटमेन्ट मात्रै हुन्छ हैन सीआरडी मा हो। डिट्यासल भन्ने त के हो भन्दाखेरि अब यहाँ जाउँ त, मैले यो हेर्नु त, यो जुन लाइनमा यहाँ हेर्नु त, हाम्रो एउटा रेप्लिकेसन डिट्याच भनेको त के थियो? ट्रिटमेन्ट थियो। टीआरटी लेख्न सक्छ क्या तिमीहरू आफूले। भन्न खोजेको यो ड्राइभ वेट चाहिँ डिट्याचले मात्रै असर गर्छ भनेर चाहिँ हामीले बनायौँ भने त्यो सीआरडी हुन्छ। कुरा बुझ्यो हैन? अब त्यसको ठाउँमा मैले प्लस आरईपी रेप्लिकेसनले पनि लेख्दै भने यो एनालिसिस के को हुन्छ हेर्नु त, त्योभन्दा तल एनोभा आयो। यो एनालिसिस आरसीबीडी को हुन्छ। सोर्स अफ भेरिएसन चाहिँ रेप्लिकेसन पनि हुन्छ आरसीबीडी मा, सीआरडी मा चाहिँ के हुन्छ भन्दा डिट्याच मात्रै हुन्छ, ट्रिटमेन्ट मात्रै हुन्छ। आर यु क्लियर? सीआरडी र आरसीबीडी मा कहाँनिर कमान्ड फरक हुने रहेछ भन्ने कुरा क्लियर छ? अब भेरिएसन जेमा आउँछ त्यो चाहिँ त्यहाँ राख्नु पर्ने रहेछ हैन सर? हो नि त, हाम्रो एनोभा त हामीले पहिला जान्न पर्यो नि त। रेप्लिकेसन, ट्रिटमेन्ट, इरर भन्थ्यौँ, यहाँ इरर भनेको रेजिडुअल हो। यो आरसीबीडी को भयो, सीआरडी मा ट्रिटमेन्ट र इरर मात्रै छ, त्यही त हो नि। ओके सर। आउँछ? आइरहेछ? कसलाई प्रब्लम आइरहेछ प्लिज भन्नु त। कसलाई प्रब्लम आइरहेछ? सर मैले त्यो कमान्ड पठाएँ, कमान्ड त त्यही राखेको तर कन्सोलमा केही पनि देखाएन। कुनै पनि आउँदैन? यो कुनै पनि उसमा आउँदैन? हजुर सर, यो कुनै पनि कमान्डहरु हुँदा तल के देखाउँछ त नि यो कन्सोलमा? तल केही पनि आएन। त्यो सेट वर्किङ डिरेक्टरी मात्र आएको थियो, अनि त्यसैलाई कपी गरेको माथि राखेको त्यो चाहिँ तल आयो त्यो पनि, अनि त्यसपछि केही पनि आएन तल कन्सोलमा। त्यसपछि रन गर्दा दोस्रो स्टेप रन गर्दा के गर्छ? रन गरौँ न, रन के रन, यहाँ कर्सर यसरी राखेर रन गरौँ त ल। रन गर्दा के आउँछ? फेरि आएन? के भयो?
के भयो मैले आवाज नसुनेको हो कि थाहा सर भएन मेरो सर डिग्री अफ फ्रिडम सर चेन्जै भएन सर सर 1 को 1 नै भयो सबै सिलेक्ट गर्नु यसरी रन गर्नु सबै भयो सिलेक्ट अनि त्यसपछि रन गर्दै गर्दै जाऊ न त्यो कमान्ड गरेर है जानेर प्रब्लम आउँछ अघि यो एस एस भनेको को थियो आई डोन्ट नो हैन एस मात्रै नाम भएको भइरहेको थिएन नि के भयो सर मैले सोधेको एउटै हो दुईटा अरु कसैको प्लिज सर मेरो सर यो डिग्री अफ फ्रिडम सर चेन्जै भएन सर 1 को 1 नै भयो त्यसलाई यो सबै सिलेक्ट गरेर यसरी सिलेक्ट गर्यौ नि सबै ओके त्यो सबै सिलेक्ट गरेर रन गर्नु त के आउँछ फेरि रन गर्दियौ न बुझ्यो अब आयो चेन्ज भयो चेन्ज भयो कि भएन सर सर हजुर हेलो सर जुन त्यो रेस्पोन्स आएको छ नि सर त्यो मेरोमा चाहिँ डेटाज र रेसिडुअल्स मात्र आएको छ रेप्लिकेसन चाहिँ आएको छैन यहाँ मैले रेप्लिकेसन प्लस गरिदिएपछि रेप्लिकेसन आउँछ के त्यहाँ रेप्लिकेसन प्लस गरे हैन नि त आकाश ए ओके सर थ्यांक यू सर अब यो मात्रै राखेर गर्यो भने सीआरडी को एनालिसिस भयो जो सीआरडी छ आफ्नो हेडर चाहिँ ट्रिटमेन्टलाई टीआरटी राख्ने कि के गर्ने आफ्नो बनाउन पर्यो यो कमान्ड युज गर्ने भयो जसले आरसीबीडी गर्नु छ सिम्पल आरसीबीडी त्यसले आरईपी थप्न पर्यो भनेको के सबैले एउटै गर्न पर्यो भने हैन के मैले कुरा बुझ्यो बुझ्यो सर ओके अब मानु कि यहाँ अहिले चाहिँ मैले लिएको डाटा हो त्यो डाटा चाहिँ के छैन भन्दाखेरि सिग्निफिकेन्ट रहेनछ हैन सिग्निफिकेन्ट रहेनछ सिग्निफिकेन्ट भएको भए यो प्रोबेबिलिटी छ नि जहाँ यहाँ मैले सिलेक्ट गरेको छु 0.1951 भन्ने छ नि जब यहाँ 0.05 भन्दा सानो अथवा इक्वल हुन्छ जब मात्रै यो के हुन्छ सिग्निफिकेन्ट हुन्छ आर यु क्लियर यहाँ सिग्निफिकेन्ट रहेनछ सिग्निफिकेन्ट भएपछि हामी कहाँ जानु पर्थ्यो मिन कम्प्यारिजनमा जानु पर्थ्यो अब हामी अहिले सिग्निफिकेन्ट रहेनछ तर मिन कम्प्यारिजनको चाहिँ कमान्ड के हुन्छ लेट बी स्टार्ट दियर ओके अब लेखौं त यहाँ कम्प्यारिजन हैन कम्प्यारिजन COMPARISON कम्प्यारिजन लेस देन साइन हेर्नु है मैले जे साइन प्रयोग गर्छु त्यही ड्याश विथ WITH विथ फाइल नेम मैले के भने सन्तोष SANTOSH आफ्नो नाम जे बनाएको छ त्यही गरौँ सन्तोष कमा अब यहाँ अहिले हामी LST टेस्ट गर्ने कि DMRT हैन त्यो चाहिँ आफ्नो कुरा भयो DUNCAN.TEST मैले डङ्कान टेस्ट भने इट इज फर द DMRT त्यो डङ्कानको ठाउँमा LST लेखे पनि हुन्छ ब्राकेट CDW_50 CDW_50 हैन यो डिपेन्डेन्ट भेरिएबल इज कमा मैले के लेख्छु है त कमा DETAS यदि फरक हुने रहेछ भने के भेरिएबलले भएको छ DETAS इट इज द ट्रिटमेन्ट कमा इरर डिग्री अफ फ्रिडम इज त के आइरहेछ 10 इरर डिग्री अफ फ्रिडम 10 छ सीआरडी गर्दाखेरि 12 छ सीआरडी गर्नु पर्या छ भने 12 युज गर्ने आरसीबीडी गर्नु पर्या छ भने 10 युज गर्ने यहाँ इरर डिग्री अफ फ्रिडम देखिन्छ नि यहाँ 10 12 कुन डिजाइन हो त्यो अनुसार अहिले मैले 10 प्रयोग गरे कमा फेरि कमा एन्ड देन इट इज द अब इरर मिन स्क्वायर लेखौं इरर मिन स्क्वायर यहाँ छ 220.73 इरर मिन स्क्वायर देन अब लेखौं अल्फा लेखौं ALPA चाहिँ अल्फा इक्वल 0.05 5% लेभल अफ सिग्निफिकेन्स मा त्यो भन्न खोजेको एन्ड दैट अफ द GROUP ग्रुप इक्वल TRUE ट्रु गरौँ र यो कमान्डलाई रन गर्दियौ इरर आयो केमा इरर आयो थाहा भएन म पनि यहाँ हेर्छु अब सर जुन
सर यो हजुरको के 220.73 छ नि भ्याल्यु यो मेरोमा चाहिँ 220.76 आएको छ हुन सक्छ त्यो त केही बिग्रेन हैन अब चाहिँ कुनै चाहिँ अब मेरोमा चाहिँ त्यहाँ अलरेडी के छ भन्दा 2-3 वटा डेसिमल पनि काउन्ट गरेर हुन सक्छ त्यो है सर यही कमान्ड गर्दा फेरि एरर आछ नि त मेरोमा त मेरोमा किन आयो म त्यही हेर्दै छु के मैले _50 नै हो CTW_50 DATAS डिट्याच नै छ हैन अल्फा इक्वल टु मेरोमा चाहिँ कमान्ड आउँछ त एरर आउँछ त म के गर्नु LSD लेख्छु है त एकचोटि के भयो म पनि LSD पनि छैन भन्छ डट नै राखिरहेको छु म यहाँ ओके यसको लागि REQUIRE इक्वायर एग्रीकोले चाहिन्छ कि आई एम नट स्योर है ओके है यहाँनिर जसको एरर आछ यहाँ अर्को प्याकेज चाहिन्छ हामीलाई त्यो भएर हो है हामीलाई के चाहिन्छ भन्दा एग्रीकोले भन्ने प्याकेज चाहिन्छ है यहाँ एग्रीकोले चाहिँ रिक्वायर एग्रीकोले गरौँ एग्रीकोले प्याकेज आएन भने चाहिँ काम गर्दैन ओके एग्रीकोले चाहिँ भयो हैन अब त्यो भइसकेपछि अनदर इज द प्रिन्ट अर्को कमान्ड है प्रिन्ट कम्प्यारिजन इज रन हेरौँ त यहाँ ए आयो तर नआउन पनि सक्थ्यो हैन दिज आर द डिफरेन्ट कमान्ड को लास्टमा आइपुग्यो को आइपुगेन अब नआइपुगेको लागि चाहिँ हेरौँ त यो 2207.3 कृष्ण नारायण विक 2207.3 220 यहाँ कहाँ छ यो त सम अफ स्क्वायर हो कृष्ण त्यो मिन स्क्वायर युज गर्ने भनेको एमएस भनेको यो त्यो भन्दा पछाडीको है च्याट बक्समा आएको कुरालाई मैले रेस्पोन्ड गरेको म यो सबै कमान्ड फेरि पठाउँछु इट इज द होल सोल कमान्ड है कन्फ्युजन छ आराधना आछ आराधनाको बुझिन के भन्न खोजेको है प्लिज च्याट दुईटा उ सँगै होला हैन दुईटा डिभाइस त्यो बेलामा यस्तो आउन सक्छ है मेबी सर मेरो त अझै एरर इन डन्कन टेस्ट आइरहेको छ यो रिक्वायर एग्रीकोले चाहिँ प्याकेज छ कि छैन होला एग्रीकोले प्याकेज छैन सर हो यो प्याकेजमा गएर एग्रीकोले चाहिँ इन्स्टल गर्न पर्यो पुरा बुझ्यो सर अघि गरेको अझै भएको छैन हो एग्रीकोले चाहिँ इन्स्टल हुनु पर्यो यो कमान्डले काम गर्छ हामीलाई यो कमान्डमा यो 1 फ्याक्टरको निम्ति भयो म 2 फ्याक्टरको निम्ति भोलि डिल गर्छु हैन अफलाइन कति सकिन्छ सकिन्न के प्रिफरेबल हुन्छ अहिले सल्लाह गरौँला त्यसपछि कुरा गरौँला यसमा केही चाहिँ कुनै स्टेप ल मलाई भन्नु त जसले प्रब्लम आएको छ हैन प्लिज शेयर गरौँ न ट्रेनिङ भनेको त यही हो नि त जान्न पर्यो नि त आफूले कम्तीमा यति सर यो डन्कन टेस्ट वाला एकचोटी भनिदिनु न तलको यो कमान्डमा के युज गरेको भन्ने कुरामा हजुर यो कम्प्यारिजन लेस देन ड्याश विथ सन्तोष भनेको यो फाइल नेम बनाएको छौ नि हामीले 3 नम्बरमा बनाएको छैन 2 नम्बरमै लेखेका छौ नि त आफ्नो नाम लेखेको होला हैन त्यस्तै सन्तोष कमा DUNCAN.TST डन्कन टेस्ट गर्ने मेन कम्प्यारिजनको निम्ति ब्राकेट CDW भनेको अहिले 50 हामी एउटा भेरिएबलको हेरिरहेको छौँ नि त अहिलेसम्म यस्ता भेरिएबल त सबै भेरिएबलको गर्न पर्यो हैन यो
कुन भेरिएबलको डाटा चाहिँ हामीले कम्प्यारिजन गर्न पर्ने हो त्यसको हेर्ने सिग्निफिकेन्ट भए मात्रै गर्ने हो नि त मेरो कम्प्यारिजन त सिग्निफिकेन्ट नहुँदा त गर्ने होइन यो चाहिँ सिग्निफिकेन्ट भयो भने कसरी गर्ने भनेर आएको हामी यो चाहिँ डिइटिएएस किन भनेको भन्दाखेरि एक्सेलको ट्रिटमेन्टको हेडिङ के छ डिइटिएएस छ कमा 10 इज द एरर डिग्री अफ फ्रिडम 220.73 इज द एरर एमएस एएलपीआर चाहिँ अल्फा इक्वल 0.05 भनेको अल्फा भनेको टाइप 1 एरर चाहिँ 5% भनेको ग्रुप इक्वल टु ट्रु भन्न खोजेको ओके बुझ्छ के कुरा राख्ने रहेछ भन्ने कुरा ओके सर आछ कि आछैन नम्रता तिम्रो चाहिँ सर गर्दैछु यो टाइप गर्दैछु अगाडिको चाहिँ आछ सर सर यो लास्टको भएन सर कम्पेरिजन यो डन्किन टेस्टको यो एग्रीकोले प्याकेज नभएर हो कि एग्रीकोले देखाइरहेछ फेरि प्याकेजमा पनि मैले चाहिँ सिआरडी गरेको यसकोमा चाहिँ मैले 12 राखेको त्यो सिआरडी भएर अनि त्यो त केही भएन अनि यता 0.05 नै राख्ने नै होला त्यसमा नि त्यो गर्दा एक फेर च्याट बक्समा मलाई कमान्ड पठाइदिनु त अरुको प्लिज सर त्यो कम्प्यारिजन वाला कमान्ड रन गर्दा चाहिँ भयो तर त्यसलाई प्रिन्ट गर्दा फेरि चाहिँ एरर आयो स्पेलिङ चाहिँ एउटै छ एउटै छ कम्प्यारिजन मात्रै गरेर प्रिन्ट र ब्राकेट हटाइदिउँ त कम्प्यारिजन मात्रै गरेर रन गरौँ एरर अब्जेक्ट नट फाउन्ड भनेको छ सबै सिलेक्ट गरेर गर्दाखेरि आउँछ रिक्वायर देखि तल चाहिँ कसले आरसी ले भनेको आकाश सर त्यो नि आएको थिएन अनि रिक्वायर पछि सिलेक्ट गरेर गरेको आयो सबै सिलेक्ट गर्दिउ न एकचोटी हैन आयो पल्लवी आयो मैले आरसी को चाहिँ इस्यु मैले यहाँनिर डिटेक्ट गर्न सकिन ए कम्प्यारिजन एरर आइराछ अझै comparison with RC, DUNCN.TST CWDDATS well is okay is clear 12 to 82.9 alpha एक फेर म आरसी लाई होस्ट बनाउँछु प्लिज एक फेर हेर्नु त के रहेछ त्यहाँ आरसी न्युपाने दुईटा छ कुन चाहिँलाई बनाइदिऊ ओके आरसी शेयर गरौँ त त्यसपछि म भन्न सक्छु कि केही अर्कोमा गर्नु सर यो मोबाइलकोमा भयो होला सर के पल्लवी शेयर गर्दै गरौँ त म गर्छु भयो सर भयो त भइहाल्यो हैन त्यो 18 नम्बरमा राखेर एक फेर रन गरौँ त रन गरौँ रन 18 मै छ देन अब फेरि रन गरौँ यो रातो आइराको छ प्याकेज एग्रीकोले वाज बिल्ट अन्डर 4.4 अब त्यो चाहिँ के गर्न पर्यो अघि कसको पनि इस्यु थियो यो त्यो चाहिँ जुन हाम्रो आर छ नि यो आर हामी यहाँ कन्सोल भनेर हेरौँ त आर 4.1.0 युज गरिरहेछौँ नि हामी अब आर 4.1.1 चाहिँ आर स्टुडियो होइन के आर हैन म यहाँ आउँछु कसरी गर्ने रहेछ म देखाउँछु त्यो डाउनलोड गर्नुपर्छ र इन्स्टल गर्नुपर्छ है त्यो है
त्यसको निम्ति म जस्ट म डाउनलोड गर्ने देखाउँछु। हैन अब एक फेर चाहिँ have a short look हेरौँ त यो देखिन्छ यहाँनिर यो R 4.1.1 देखिन्छ आरसी यहाँ यो यस सर अर विन्डो हो। यो चाहिँ के गर्नु भन्दा यसरी डाउनलोड गरौँ, यो चाहिँ डाउनलोड गरौँ। म यसको पठाइदिन्छु, लिंक पठाइदिन्छु हैन। यो आर स्टुडियो हैन कि आर हो, लिंक मैले पठाएको छु। त्यो लिंकबाट डाउनलोड गरेर त्यसलाई इन्स्टल गरौँ, त्यसपछि चल्छ। ओके, अरु कसैको केही प्रब्लम भन्नु त? अरु कसैको? सर मेरो यो प्याकेजहरु नै इन्स्टल भइरहेको छैन, अघिदेखि गरेको। एग्रीकोलाई पनि भएको छैन, JVLM पनि भएको छैन। दुईटा कम्तीमा दुईटा प्याकेज चाहिँ एग्रीकोले र JVLM चाहिँ इन्स्टल गरौँ हैन। त्यो हुन्छ हैन। बेलुका ट्राई गरौँ, अलिकति नेट स्लो भयो भने अलिकति टाइम पनि लाग्छ हैन। त्यही भएर त्यो जस्तो चाहिँ म यहाँ शेयर गरौँ कि प्याकेज जस्तो इन्स्टल गर्दाखेरि एग्रीड्याट है त। मैले यो गर्न पर्दैन, मैले जस्ट मैले भन्न खोजेको इन्स्टल एग्रीड्याट इन्स्टल गर्दाखेरि यहाँ स्टप यस्तो आइराखेको छ नि, यस्तो चलिराखेको छ। यहाँ तल यहाँ हेर्नु त स्टप अप्सन यस्तो आइराखेको छ कि छैन, भइराखेको छ कि छैन? इन्टरनेटको क्यापासिटीमा भर पर्छ। ओके सर त्यस्तो त भइरहेछ, त्यही मात्र भइरहेछ सर। त्यो भइरहेको छ। त्यो जबसम्म सकिन्न नि चाहिँ यहाँ चाहिँ जबसम्म सकिन्न त्यो बेलासम्म भइरहेको छ, केही समस्या भएन। त्यो कम्प्लिट भइसकेपछि मिल्छ अनि है। यहाँ अर्को कसको चाहिँ थियो, एउटा सरोज थापाको गरेर इन्स्टल गर्दा पनि गरेँ सर। अघि JVLM इन्स्टल भएको थियो, अहिले एग्रीकोले चाहिँ भएन। एग्रीकोलेलाई चाहिँ के कति भर्सन चाहिन्छ भनेर त्यसले केही बोलेको छ कि सरोज? तल केही 4.1.1 नै भनेको सर। त्यो चाहिँ मैले डाउनलोड गरेँ गर्नलाई। इन्स्टल गरे कि गरेन? डाउनलोड इन्स्टल पनि गरेँ सर। इन्स्टल गरेपछि यसलाई के गरौँ भन्दाखेरि यहाँ कता चाहिँ यहाँ रिफ्रेश गर्ने बटन छ। रिफ्रेश कहाँनिर रिफ्रेश हुन्छ? रिफ्रेश गर्न मिल्छ कि यसलाई? अनि यसलाई चाहिँ अब के भनौँ, मैले कहाँनिर गएर रिफ्रेस गर्न मिल्छ? एकचोटि चाहिँ आर स्टुडियोको यो जस्ट यो कमान्डहरू सबैको छ नि, यो सेभ भन्ने अप्सनमा गएर यो कमान्डलाई सेभ गरौँ हैन। सिम्पल CRD अथवा RCBD भनेर सेभ गरौँ। डेस्कटपमा यो सेभ छ। यसलाई क्यान्सल गरौँ। त्यो त्यति गरेपछि यसलाई के गर्दियौँ, पुरै चाहिँ के गर्दियौँ भन्दाखेरि हटाइदिउँ आरलाई, अनि देन आर फेरि ओपन गरौँ। कुरा बुझ्यो? मैले यहाँ रिफ्रेश भन्ने अप्सन कतै आउँछ भने आउनु पर्ने थियो, रिफ्रेश भन्ने कहीँ हुनुपर्ने जस्तो लाग्छ मलाई। हेल्प रिफ्रेश अप्सन हुन्थ्यो, मलाई त्यो लाग्थ्यो। रिफ्रेश गरेपछि बल्ल नयाँ भर्सनमा चाहिँ बल्ल जान्छ कि। सर त्यो डिट्याचलको डिट्याच मात्र लेखिया छ नि हामीले। यसलाई त जे हेडिङ राख्यो नि भयो नि, TRT राख्यो नि हुन्छ। खाली हेडिङ मात्रै हो यो? त्यो त जस्ट हेडिङको काम हो, केही हैन।
त्यो ट्रिटमेन्ट होइन सर? त्यो ट्रिटमेन्ट हो। ट्रिटमेन्टलाई के राख्ने भन्दा मैले यो डिट्याच भनेको त्यहाँ दुईटा ट्रिटमेन्ट छ, मैले अहिले डिलिट गरेर एउटा बनाएको हो कि टु फ्याक्टर डिजाइनको डाटाको लागि जस्ट त्यो भएर त्यो गरेको। आफ्नोमा चाहिँ ट्रिटमेन्ट लेख्न पर्यो नि त हैन। अरू कसको भइरहेको छैन? टुबबहादुर खत्री के भइरहेछ प्लिज टुबबहादुर। अरू कसैको के प्रब्लम छ भन्नु त? त्यो सर हजुर यो मेरोमा चाहिँ इरा डिग्री फ्रिडम चाहिँ एउटा 10 का 12 आएको छ, अर्को 16 आएको छ। तपाईकोमा चाहिँ 10 आएको थियो नि, कसरी हुन्छ सर यो? एउटा 12 आएको छ, सुरुमा चाहिँ हाम्रो 16 1 र 16 आयो। ओके हैन, त्यसपछि के आयो? सुरुकोमा चाहिँ हाम्रो 1 र 16 आयो, सेकेन्डमा चाहिँ 5 र 12 आएको छ। त्यो चाहिँ यहाँनिर कमान्ड, यो 15 नम्बरको कमान्ड छ नि हजुर, देखिन्छ सिलेक्ट गरेको मैले। हजुर, त्यो 15 नम्बरको कमान्ड जुन छ नि, यो कमान्डमा मैले के गरेँ भन्दा यो डिट्याच प्लस रेप गरेँ के यहाँ। हजुर, प्लस रेप भने यो चाहिँ आरसीबीडी को कमान्ड हो के। अघि डिट्याच मात्रै गर्यो भने सीआरडी को कमान्ड हो। तिम्रो डिजाइन चाहिँ सीआरडी छ भने हामीले यसलाई हटाइदिन पर्यो। त्यसपछि के आउँछ हेर्नु, तिम्रो जस्तै आयो हेर्नु, 2 र 12 5 र 12 आयो। अनि हाम्रो त यो सोर्स अफ भेरिएसन त के पनि हुन्छ यसमा, प्लस आरईपी पनि हुन्छ नि त, रेप्लिकेसन पनि सोर्स अफ भेरिएसन हो आरसीबीडी मा, त्यही भएर 5 to 10 आयो। थ्यांक यू सर। अरू कसैको केही प्रब्लम ल भन्नु त? अरू बोल्दिउ न, केही प्रब्लम आहा नै, यो प्रब्लम आहा भनेर। सकिन्छ सर? हजुर, यो के एग्रीकोले डाउनलोड गर्दाखेरि के यो नेम स्पेस लोड फेल्ड भनिरहेको छ? के अरे नेम पैकेज और नेम स्पेस लोड फेल्ड फर एग्रीकोले भनिरहेको छ। इन्स्टल गरेर यहाँ एग्रीकोले लेखाउँदा एग्रीकोले देखायो कि देखाएन? त्यो चाहिँ त्यो इन्स्टल गर्दाखेरि त्यो के आउँछ नि, त्यो चाहिँ आयो। अनि फेरि त्यसलाई रिक्वायर गरेर गर्दाखेरि चाहिँ अनि नेम स्पेस लोड फेल्ड भन्छ। रिक्वायर गर्दा के भन्यो अरे? ल ल एकचोटि नभए उ गर त चाहिँ त्यो डेस्कटप देखाउ न हैन। ल ल मैले शेयर गर्दियो त। शेयर गर त, शेयर गर त। है अब रिक्वायर एग्रीकोले गर्दाखेरि के भन्यो? लोडिङ फेरि एरर एग्रीकोले लाइब्रेरी, एग्रीकोले त युज लाइब्रेरीमा छ हैन। फेरि त्यो 20 नम्बरको कमान्डमा राख्नु त कृतिका। ल रन गर त। यो जुन यतापट्टि युज लाइब्रेरी भनेको छ नि, त्यो एग्रीकोलेमा टिक गरेको ठाउँमा अनटिक गर त। फेरि टिक गर, फेरि मानेन। पैकेज और नेम स्टेट लोड फील्ड और एग्रीकोले नेम स्पेस इन्स्टल चाहिँ भयो थियो अघि टोटल? हजुर, इन्स्टल कहिले गरेको? अहिले भर्खरै। फेरि गरौँ न? फेरि गरौँ त। त्यो त्यस्तो प्रब्लम त नहुनु पर्ने। फेरि गरौँ है, केही प्रब्लम आयो भने अनि त्यसपछि गरौँ न। एकछिन टाइम लाग्छ, फेरि गरौँ। मैले पनि गरिरहेको छु। सर त्यो अघि सेभ गरेर जुन हामीले आर स्टुडियो बन्द गर्यौं नि, फेरि अब त्यही सेभ गरेकोलाई यसमा ल्याउनको लागि के गर्ने? आर जाने है, अनि त्यसपछि फाइल, न्यू फाइल, ओपन फाइल,
हैन ओपन फाइल चाहिँ हामीले कहाँ राखेको थियौं त्यो सिम्पल भनेर राखेको थियौं सिम्पल सीआरडी भनेर राखेको थियौं डेस्कटपमा अनि ओपन गर्ने ओके बुझ्यो बुझ्यो सर सर त्यो प्रिन्ट कम्पेरिजन भएन क्या अरु माथिसम्म भयो मिन कम्प्यारिजन चाहिँ भएन प्रिन्ट कम्पेरिजन क्या प्रिन्ट अनि कम्प्यारिजन नभनिकन एक फेर टोटल सिलेक्ट गरेर एक फेर टोटल सिलेक्ट गरेर प्रिन्ट उ गर्नु त भएन भने म फेरि सिकाउँछु सिलेक्ट पुरै सिलेक्ट गरेर गर्नु त यसरी आउँछ कि आउँदैन अरु त आयो सर त्यही प्रिन्ट कम्पेरिजनमा चाहिँ आएन अन्तिममा त्यसो हो भने कम्प्यारिजन मात्रै गरेर यसरी कम्प्यारिजन मात्रै गरेर रन गर्दाखेरि के आउँछ रन आउँदैन कम्प्यारिजनको सिओएम नै भएन यो गर्दा के हुन्छ प्रिन्ट नगरिकन हेर्नु त आएन सर यो माथि कम्प्यारिजन को लाइनमा रन गर्दाखेरि पुरै निलो देखाएको छ त्यो तल यसरी यहाँ तल आछ सर त्यसमा त आछ त्यो कम्प्यारिजन र तलको कम्प्यारिजनमा केही स्पेलिङको मिस्टेक छ कि नो सर नभए एकचोटि विन्डो शेयर गरौँ र मैले इफेक्टिभ गराएको छु ल ल अघि मेरो नि सेम यस्तै हुँदा फेरि त्यो एग्रिकोले फेरि रिक्वायर गरेर गर्दाखेरि चाहिँ भयो थियो सर देख्या छ कम्प्यारिजन भन्दा तलैमा समस्या छ नि देव हैन जस्तै हैन कम्प्यारिजनको लाइन भन्दा माथिकै लाइनमा रेड देखा 17 नम्बरमा 16 नम्बरमा क्रसर राख त पहिला रन गर 17 मा सर त्यो ट्रु मा चाहिँ क्यापिटल रहन्छ नि त ग्रुप पछि ट्रु क्यापिटल हुनु पर्छ हैन ओ त्यो ट्रुलाई क्यापिटल बनाउँ त ल ल हो ग्रुप पछि जहाँ ट्रु लेखिन्छ त्यो क्यापिटल TRU अब रन गरौँ त ओके अब कम्प्यारिजनमै राखेर रन गरौँ 18 मा ओके कम्प्यारिजन मात्रै गरे पनि आउनुपर्छ आएन सर त्यो यसलाई पुरै योलाई माथिसम्म सिलेक्ट गर्नु त एकचोटि पुरै त्यहाँबाटै तलबाट हो अब रन गरौँ अब comparison with DB यो ट्रु भन्दा पछाडी अर्को एउटा ब्राकेट राखौँ त रन गरौँ फेरि रन गरौँ अब कम्प्यारिजन धन्यवाद सर अरु केही कसैलाई प्लिज अब सर मैले अघि यो कमान्डहरु सबै सेभ गरेर अनि त्यसपछि बन्द गरेर अहिले फेरि तपाईले सिकाउनु भयो नि खोल्न अनि खोलिसकेपछि फेरि रन गर्दाखेरि केही नै आउँदैन सर केही नै आउँदैन भन्नाले आई मिन पुरै रातै रातो आउँछ कि त्यो अघिको जस्तो डाटा एनोभा टेबल आउँदैन ल एकचोटि फेरि हो गरौँ अनि भन्छु मैले शेयर गर्न सक्ने बनाइदिन्छु शेयर गरौँ त लाउनु सर त्यो त प्याकेजहरु फेरिमा राइट लगाउनु पर्छ हैन त्यसपछि आउने हैन र रिस्टार्ट गर्दा त्यही भएर मैले त्यही हेर्न खोजेको त्यही होला जस्तो लाग्छ सर
सर यो प्याकेजमा चाहिँ के एकचोटिमा एउटालाई मात्रै टिक लाउने हो कि दुईटैले लाउँदा नि केही हुँदैन? ए दुईटैलाई लाउँदा नि केही हुँदैन। अब पुरै उ गरौँ त सिलेक्ट गरेर रन। पहिला यो सेट वर्ड छ नि, सेट वर्ड फर्स्ट त्यो रोकौँ। यो सेट वर्डको अगाडिपट्टिको त्यो साइन छ नि, ग्रेटर देन लेस देन जस्तो साइन 1 नम्बरको कमान्डमा सेट वर्ड भन्दा अगाडि त्यसलाई डिलिट गरौँ। अगाडि 1 नम्बरको जस्ट हो त्यो, पुरै डिलिट भयो कि कन्ट्रोल हो त्यसलाई। अब रन गरौँ त सिलेक्ट गरेर कन्ट्रोल ए गरे भइहाल्छ। सिलेक्ट गरेर रन गरौँ। एक्लै डाउनलोड हुँदैन। ओके एग्रीकोले थिएन होला हैन? आउँदैछ तल, आउँदैछ बार एग्रीकोले आउँदैछ। ट्राइङ एग्रीकोले डाउनलोड हुँदैछ जस्तो लाग्छ मलाई हैन? एग्रीकोले भइसकेपछि हुन्छ है। एग्रीकोले टाइम लाग्छ एकछिन। अब तल अझै तल हेर्नु आइहाल्यो तल त्यो रिक्वायर एग्रीकोलेमै समस्या गरिरहेछ। एग्रीकोले छैन कि यो तल यो 16 नम्बरमा कमान्डमा राखौँ त क्रसरलाई। 16 नम्बरको कमान्डमा रन गरौँ त। हैन एग्रीकोले छैन के। इन्स्टल चाहिँ एग्रीकोले प्याकेज चाहिँ इन्स्टल गरौँ यहाँ गएर। यहाँ एग्रीकोले भएको भए युज लाइब्रेरीमा एग्रीकोले देखिनु पर्छ के, यहाँ छैन नि त त्यो भएर। हैन त्यो भएपछि आउँछ। त्यहाँपछि कमान्डहरु ठिक छ आइहाल्छ। यहाँ स्टप भनेको साइन देखाइरहेछ नि यहाँनिर, अब काम हुँदैछ भनेको। अरु कसैको केही प्रब्लम छ भन्नु त? वान सिम्पलमा मिन कम्प्यारिजन सम्म जाने बेलामा। सर मैले त्यो इन्स्टल गरिसके त्यो 1.1 त्यो पनि भएन। मैले फेरि के भने त्यो आर स्टुडियोलाई क्लोज गरेर फेरि खोल्नु भन्न खोजेको के, कुरा बुझेन? आर स्टुडियो क्लोज गरेर रिस्टार्ट गरौँ के त्यसलाई। त्यो भएपछि हुन्छ। इन्स्टल त भयो तर त्योसँग एसोसिएटेड हुन सकेन खोलिराखेको भएर है। रिस्टार्ट गरेर पनि भएन सर। रिस्टार्ट गरेर के भन्छ त्यहाँपछि? प्रब्लम चाहिँ के भन्छ? के त भन्छ नि त? सरोज विन्डो मैले शेयर गर्न भनेको शेयर गर्ने अप्सन दिएको छु। विन्डो शेयर गरौँ त, त्यसपछि भन्छु। सरोज अरु कसैको केही प्रब्लम छ भन्नु त?
कसकोमा आएन सेयर भएको छ सर सेयर हुँदैछ मेरोमा चाहिँ आइसकेको चाहिँ छैन है शेयरिङ स्टार्टेड शेयरिङ भने एग्रिकोले ओके एग्रिकोले या एग्रिकोलेमा 15 मा राख्नु त ल के भन्नु क्वायर एग्रिकोले भन्छ यहाँ युज लाइब्रेरीमा एग्रिकोले भनेको ठाउँमा टिक गर्नु त यतापट्टि त्यो बेलामा पनि त्यही भन्छ package or namespace load fed for एग्रिकोले इन द नेमस्पेस यो के भनेको नि बुझिँदैन अब त्यसको त्यो भनेको होला त अनि 16 लाई रन गरौँ त 16 त झन् के रन हुन्छ हैन 16 को रनमा त अब त्यो ग्रुप इक्वल टु ट्रू लेख्नै बाँकी छ त्यो भएर पनि होला त्यो भन्दा पछाडी सर हजुर मेरो पनि यस्तै आएको थियो अनि फेरि इन्स्टल गर्दाखेरि चाहिँ मैले च्याट बक्समा पठाएको के हो त्यस्तो आउँछ फिजिकाको बाइनरी भर्सन अवेलेबल बट सोर्स भर्सन लेटर एग्रिकोलेमा है सर इन्स्टल गर्दाखेरि रिक्वायर एग्रिकोले गर्दा त्यस्तो भन्छ हैन हजुर ओ एक फेर ट्राई गरौँ है भएन भने म भोलि फेरि उ गर्छु एग्रिकोले मलाई अरु अप्सन छैन यसलाई इन्स्टल गर्ने त्यहीबाट जानी हो यो इन्स्टल नै नभएर होला हैन इन्स्टल डट प्याकेजेस एग्रिकोले त्यसले मेरो पनि त्यस्तै भयो सर अहिलेसम्म नि भइरहेको छैन त्यही आइरहेको छ प्रब्लम सर त्यही आइरहेछ एग्रिकोले त्यो त भएन यहाँ नभए इन्स्टलबाट जाऊ न त्यो प्रब्लम भन्छ भने त एकछिन टाइम लाग्छ हैन एकछिन टाइम लाग्छ त्यसपछि हेरौँ जसको भएको छैन एकचोटि एग्रिकोलेरा फेरि इन्स्टल भन्ने अप्सनमै जाउँ है अरु अप्सन छैन यसको लागि हैन मलाई भन्नु त कसकोमा एग्रिकोले कतिजनाकोमा प्रब्लम आयो मानौ ककलले कम्प्लिट कतिजनाले गर्यो है त जस्ट अ मिनेट सर मेरोमा परमिसन डिनाइड भइरहेछ कन्डिसन परमिसन डिनाइड भइरहेछ शेयर गर्नलाई इन्स्टल गर्दाखेरि चाहिँ किन हुन्छ र एकचोटि कम्प्युटर रिस्टार्ट गरेर पनि गर्न पर्यो त चाहिँ है मैले एउटा क्वेशन सोधेको छु ल प्लिज त्यसको एन्सर गर्नु त ल प्लिज सबैले है कम्तीमा कति जनाको भएछ म त्यति त थाहा पाउँछु नि त
भन्देऊ न सबैले है 63 64 68 जनाले रेस्पोन्ड गर्यो 11 जनाको भइरहेको छैन है अब जसले कम्प्लिट गर्यो चाहिँ अब आफ्नो डिजाइन अनुसार काम गरौँ जसले कम्प्लिट गरेन त्यसको निम्ति भरे एकचोटि प्लिज है भरे एकचोटि चाहिँ के गरौँ भन्दाखेरि कम्तीमा चाहिँ त्यो के भन्नु कम्तीमा चाहिँ एक फेरि चाहिँ अब त्यसलाई एग्रिकोले र जिबिएलएमए चाहिँ डाउनलोड गरौँ इन्स्टल गरौँ र त्यसमा फेरि प्रब्लम आयो भने लेट मी नो है त्यसमा चाहिँ मलाई चाहिँ भनौँ ओके अब मैले अरु के भनौँ रिस्टार्ट गरेर नि भएन यो त एक फेर डाउनलोड गरौँ है अब मैले अरु अप्सन त मैले पनि मसँग पनि छैन हैन नभए म भोलि कलेज आउँछु त्यहाँ त्यो बेलामा हामी भेट्न पनि सक्छौं जसको भएन म लाइब्रेरी उसमा हुन्छु डिपार्टमेन्टमै हुन्छु त्यो बेलामा भेट्न पनि सक्छौं डिग्री फ्रिडम भनेको त ट्रिटमेन्ट म्यानेजमेन्ट सर यो प्रिन्ट कम्पेरिजन पछि आएको डाटाहरुको के हो मिनिङ त्यो भन्दिनु न त्यो म भन्छु त्यो भोलि मात्रै भन्छु है किन भन्दा मैले सुरुदेखिकै भन्नुपर्ने बाँकी छ कति ल्याकिङ छ त्यही भएर म त्यो भन्छु है त्यसलाई भोलि मात्रै भन्छु हजुर जुन हामीले त्यो नर्मालिटीहरु हेरौँ नि सर एक्सेप्टेबल थियो त्यसमा हैन यदि त्यो एक्सेप्टेबल भएन भने चाहिँ त्यो ट्रान्सफर्मेसनहरु त्यो चाहिँ कसरी गर्ने त्यो सबै कुरा मैले भन्न बाँकी नै छ कि अहिले त जस्ट मैले कसरी त्यहाँसम्म कमान्ड पुग्ने भनेर मैले सो गरेको मात्रै हो है म त्यो सबै कुराहरु भन्छु भोलिको कुरा म गर्छु डिफेन्स दशैं तिहारको बीचमा हुन्छ मैले त्यति मात्रै भने अहिले अरु केही भनिन अहिले म चाहिँ मैले अर्को एउटा फाइल पठाएको छु जस्ट फर द सेक अफ चाहिँ आफूले के गरौँ भन्दाखेरि जस्ट अ मिनेट है अनि त्यसपछि अब मैले त्यहाँ सरी के भयो मैले च्याट बक्समा एउटा फाइल 2 फ्याक्टर भनेर पठाएको छु त्यसबाट आफूले चाहिँ के गरौँ भन्दा एनालाइसिस गरौँ है 2 फ्याक्टर भन्ने पठाएको छु 2 फ्याक्टरको निम्ति कुरा एउटै हो जस्ट म फरक ठाउँ मात्रै भन्छु है 2 फ्याक्टरको निम्ति मैले त्यसबाट मलाई कसले सोधेको थियो सर यो अहिले राखेको प्रोग्रेसलाई चाहिँ त्यो एकचोटी सेभ कसरी गर्ने त्यो आर स्टुडियोको हैन आर स्टुडियोको सेभ गर्नलाई यहाँ सेभ बटन छ नि त यहाँ सेभ गर्दियौ न यसरी यहाँ सेभ गरेपछि नाम सेभ गर्दियौ अब मैले के गरे भन्दा जस्ट अब चाहिँ शेयर हैन स्क्रिन ओके मैले के गरेको छु भन्दा डाटा पठाएको छु ओके त्यो डाटा यहाँ 2 फ्याक्टर भनेर मैले शेयर गरेको स्क्रिन देखिन्छ है मेरो स्क्रिन डेस्कटपमा भएको फाइल छ हैन यसलाई ध्यान नदिऊ यहाँनिर चाहिँ 2 फ्याक्टर भन्ने छ त्यो 2 फ्याक्टरलाई मैले ओपन गरे हैन प्लट नम्बर छ मैले यसलाई प्लट बनाए अहिले अरु सेम डाटा छ यहाँ भेराइटी छ र डिट्याचल छ 2 फ्याक्टरको निम्ति त्यही भएर मैले यसलाई फाइल सेभ एज केमा डेस्कटपमा 2 फ्याक्टरको निम्ति कहाँ फरक हुन्छ म भन्छु के 2 फ्याक्टर बट सीआरडी सीएसबी यो फाइल नेममा कहिले पनि के हुँदैन भन्दाखेरि स्पेस हुँदैन ओके सेभ गरे हैन एस अब यसलाई यो गरिसकेपछि यहाँ के देखिन पर्यो डेस्कटपमा यसरी 2 फ्याक्टर यहाँ माथि हेरौँ यहाँनिर छ यसरी 2 फ्याक्टर भन्ने चाहिँ यहाँ मैले साइडमा लगाएर राखेको छु 2 फ्याक्टर भन्ने सीएसबी फाइल देखिनु पर्यो आर यु क्लियर हैन म रिसेन्ड गर्दिन्छु है त मैले सरोजलाई मात्र फाइल गएछ है सरी 2 फ्याक्टरको ओके सबैको लागि आछ अब देन त्यसपछि के भयो भन्दा हामी आर स्टुडियो ओपन गर्छौं आर स्टुडियोमा अहिले अब यो सबै कमान्डहरु सेम हुन्छ मैले कपी गरे मैले नयाँमा लए है अहिले नयाँ आर स्क्रिप्ट ओके यहाँ लगाएर पेस्ट गरे अब के छ यसमा यो मेरो निम्ति एउटै थियो ठीक छ यहाँ कन्ट्रोल एल गरौँ पहिला अब हेरौँ
it is first one is that one. फर्स्ट कमान्ड इज द्याट वान रन. अब यहाँ मैले डिट्यासल नभनिकन के भनेको छु, टु फ्याक्टर भनेको छु हैन, टु फ्याक्टर भनेको छु रन. ठीक छ. अनि सन्तोष रन रन. अब यहाँ फ्याक्टरमा त्यो रेप्लिकेसन पनि छ, डिट्यासल पनि छ, अर्को पनि छ. यहाँ टु फ्याक्टरमा त के हुन्छ यहाँ, अब हामीले हेरौँ न. सरको अफ भयो जस्तो. पहिला सर मेरोमा त देखिँदैन त. के देखिन्न? त्यो टु फ्याक्टर वाला फाइल डाउनलोड गरेनौ? खोइ देखेकै छैन. अनि एकछिन. आफ्नै डाटा टु फ्याक्टर हो, त्यही गरे नि हुने. गयो होला हेर. भयो भयो. भोलिको बिहान नै हो 7:30 बजे. सरले भन्नुभएको होइन, सरको 2 घन्टाको मिटिङ थियो. अनि अब सके पछाडि सर जोइन गर्न मिल्दैन अरे. भोलि बिहान 8 बजे अनलाइन लिनुहुन्छ सरले. अनि जसको प्रब्लम आउँछ उनीहरू चाहिँ डिपार्टमेन्टमा गएर सरसँग भेट्दा हुन्छ. सर डिपार्टमेन्टमै हुनुहुन्छ अरे, अनि त्यही सिकाइदिनुहुन्छ अरे. सरसँग चाहिँ त्यो कोड मागेर यहाँ कपी पेस्ट गर्दैन. कुन कोड? टु फ्याक्टरको. ए ल रुक है त.
भ्याइएको हो अहिलेलाई। सकियो सक्यो सक्यो जाऊ। भएको छ आजलाई अनि भोलि कति बजे हो 8 बजे बिहान 8 बजे हजुर कहाँ हुने हो पिजिआर अघि भर्खर भन्यो त अनलाइन हुन्छ अनि जसलाई चाहिँ प्रब्लम हुन्छ नि उनीहरू चाहिँ डिपार्टमेन्टमा गएर सरसँग भेट्ने ओके ओके अहिले सिकाइदिन्छु भन्नुभएको छ भोलि पनि अनलाइन नै केही गर्नु भएन नि हजुर भोलि नै अनलाइन नै 8 बजे बिहान डिफेन्सको कुरा भएन है आज डिफेन्स सरले अब दसैँ तिहारको बिचमा हुन्छ भन्नु हो ए अनलाइन के कुरा छ नि हैन अनलाइन होला सायद दसैँ तिहार बिचमा भनेपछि त ओके भोलि कलेजमा चाहिँ क्लास हुन्छ कि हुँदैन खै थाहा नै छैन एकछिनमा अनि फर्म खुल्छ होला नि एक्जाम फर्म 8 सेमेस्टरको ए म त अझै के एक्जाम दिन बाँकी छ भनेर सोध्न 8 सेमेस्टरको नि एक्जाम हुन्छ र एक्जाम फर्म भर्नुपर्ने हुन्छ होला नि एडमिसन गर्न पर्यो नि 8 सेमको नि पहिला एडमिसन गर्न पर्छ अनि त्यो डिफेन्स पनि फाइल गर्नुपर्छ ब्याक एक्जाम दिनेहरूले 4th सेमको ब्याकको लागि भन्न जाऊ न छिटो छिटो अनि 10 अगाडि नै एक्जाम गराऊ पैसा कहिले आउँछ रे लिगो पैसा